मिति 2078 साल असार 29 गते मङ्गलबार तदनुसार सन् 2021 को जुलाई 13 तारिकका दिन नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट्स नाटाको 54औं वार्षिक साधारण सभाको यस उद्घाटन सत्रमा यहाँ उपस्थित तथा जुम मार्फत प्रत्यक्ष सहभागी जनाउनुहुने सम्पूर्ण महानुभावहरूलाई म यस सभाको उद्घोषिका श्रद्धा छेत्रीको हार्दिक नमस्कार छ। All our well-beloved guests, ladies and gentlemen, welcome here for the annual general meeting of NATTA. सङ्घका अध्यक्ष श्री अच्युत गुरागाईज्यूलाई आजको कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव श्री यादव प्रसाद कोइरालाज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको विशेष अतिथि नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत डाक्टर धनञ्जय रेग्मीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नाटा कार्य समिति सदस्यज्यूहरूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आज हामीसँग हाम्रो कार्यक्रममा जुम मार्फत प्रत्यक्ष रूपमा हुनुहुन्छ यस कार्यक्रमका विशेष वक्ता मिस्टर योर्गन स्टाइनमच। जुम मार्फत नै भए पनि यहाँको सहभागिताले पक्कै पनि हामीलाई हौसला एवं उत्साह मिलेको छ। आदरणीय महानुभावहरू, कार्यक्रमलाई अघि बढाउने क्रममा कार्यक्रमका सभाध्यक्ष एवं सङ्घका अध्यक्ष श्री अच्युत गुरागाईज्यूलाई स्वागत मन्तव्य व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस गरिमामय सङ्घको 54औं वार्षिक साधारण सभामा पाल्नुभएका यहाँ उपस्थित सबैमा म मेरो व्यक्तिगत र नाटा अध्यक्षको हैसियतबाट समेत हार्दिक स्वागत गर्न चाहन्छु। महामारीको अवस्थामा हाम्रो आमन्त्रणलाई स्वीकार गरी नाटाको 54औं वार्षिक साधारण सभाको समुद्घाटन र प्रमुख आतिथ्यता ग्रहण गरिदिन पाल्नुभएका श्रीमान पर्यटन सचिवज्यूप्रति नाटाको तर्फबाट हार्दिक स्वागत गर्दछु, हृदयदेखि नै आभार प्रकट गर्दछु। त्यसै गरी हाम्रो आमन्त्रणलाई स्वीकार गरी विशेष आतिथ्यता ग्रहण गरिदिन पाल्नुभएका नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृतज्यूलाई हार्दिक स्वागत गर्दै कृतज्ञता जाहेर गर्दछु। यस्तै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरूमा पनि हार्दिक स्वागत गर्दछु। त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई तथा सहभागी सम्पूर्णलाई स्वागत गर्दछु। वर्तमान कार्यसमिति निर्वाचित भएर आइसकेपछि सम्पन्न गरिएका विभिन्न क्रियाकलाप कार्यक्रमहरूमा का बारेमा महासचिवज्यूको प्रतिवेदनबाट सबैमा कुरा अवगत हुने नै छ। यहाँ हामीले गत वर्ष गरेका र अब गरिनुपर्ने केही विषयहरू मात्र संक्षेपमा उल्लेख गर्न चाहन्छु। इट इज अनफोर्चुनेट जस्ट स्टार्टेड आवर टेनर, वी गट कोभिड एन्ड वी ह्याड टु फेस many problems, and we always, this board always try our best to help, to assist the members, general members of NATTA. Also, we tried our best to communicate, especially with the tourism board, tourism ministry, tourism department, Rashtra Bank, and other concerned agencies. We also tried our big effort, especially for IATA problem. We were always in communication with IATA people. Also, because of our relation, we always got help from UFTA to deal with IATA, and I would like to thank IATA and UFTA on this occasion for concerning Nepal, the Nepalese tourism industry's problem, for their kind cooperation. ऐतिहासिक रूपमा नाटाले प्रदेश 2 र
कर्णाली प्रदेशमा आफ्नो शाखा विस्तार गर्न सफल भएको छ। यसैका साथै प्रदेशमा नाटाको विस्तारपछि आन्तरिक पर्यटन प्रवर्धन गर्न महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिएका छौँ। नेपाल सरकारको अवधारणा अनुसार हामी पनि प्रदेशमा जानुपर्छ र हामीले पनि विकेन्द्रीकरणको सिद्धान्त अनुसार सबै प्रदेशमा आफ्नो नाटाको संयन्त्र बलियो बनाउनुपर्छ भन्ने हेतुले हामीले योभन्दा अगाडिदेखि लागेका जुन प्रयासहरू आज यो हाम्रो कार्यकालमा आइपुग्दाखेरि सातै प्रदेशमा नाटा खोल्न हामी सफल भएका छौँ र यसले भोलिका दिनमा पक्कै पनि नाटा केन्द्र र प्रदेशका साथीहरूको समन्वय, काम गर्ने एकबद्धता, एक आपसमा परेका सहयोग हामी आफूले मिलेर समाधान गर्ने कुरा र अर्को अहिले यो कोभिड पछिको अवस्थामा सबभन्दा महत्त्वपूर्ण कुरा नेपाल सरकार पर्यटन मन्त्रालयले लिएको जुन नीति अनुसार पनि पर्यटन बोर्डले लिएको जुन अवधारणा अनुसार हामी पर्यटन व्यवसायीहरूले सुझाव गरे अनुसार अन्तर्राष्ट्रिय पर्यटनको मुभमेन्ट नहुने अवस्थामा हामी डोमेस्टिक टुरिज्म प्रमोसनको लागि हाम्रो प्रदेश एउटा कोसे ढुङ्गा साबित हुन्छ भन्ने कुरा मलाई जहाँसम्म लाग्छ पर्यटन बोर्डका सिओले आफ्नो वक्तव्यमा भन्नु पनि हुन्छ होला। उहाँले फिल गर्नुभएको छ नाटाको संयन्त्रले पर्यटन बोर्डलाई पनि आफ्नो काम गर्न सहज भएको कुरा उहाँले मलाई अभिव्यक्त गर्नुभएको छ। विगत वर्षदेखि नै कोरोनाको लहरले गर्दा धाराशायी भएको पर्यटन क्षेत्रलाई पुनः उकास्नका लागि नाटाले निरन्तर प्रयास गरि नै रहेको छ। कोरोना महामारीको कारणले गर्दा सम्पूर्ण आन्तरिक र अन्तर्राष्ट्रिय हवाई उडानमा रोक लगाइएको कारणले विशेष गरेर नेपाल भ्रमणमा आएका विदेशी पर्यटकहरू आफ्नो भ्रमण समापन गरी आफ्नो गन्तव्यमा जानलाई रोकिएको अवस्थामा नाटाबाट त्यस्ता पर्यटकहरूको विवरण सङ्कलन गरी पर्यटन मन्त्रालय तथा नेपाल पर्यटन बोर्डमा पेश गरी विभिन्न गन्तव्यहरूको लागि सातामा 2-3 वटा नियमित अन्तर्राष्ट्रिय हवाई उडानको व्यवस्थाको माग राख्दै ज्ञापन पत्र बुझाएको थियो भने लकडाउनको अवस्थामा यात्रुहरूको सहजीकरणका निम्ति सञ्चालन गरिएका चार्टर उडानबाट कठिनाई भएका कारण उक्त उडानको मूल्य सस्तो र सहज हुनुपर्ने माग राख्दै पर्यटन सम्बद्ध अन्य सङ्घ संस्थाहरूलाई साथमा लिएर प्रेस विज्ञप्ति समेत जारी गरेको साथै नेपाल सरकार तथा सम्बन्धित हवाई सेवालाई पत्राचार गरिएको थियो। लकडाउनकै अवसरमा सदस्यज्यूहरूले भोग्नुभएका रिफन्ड सम्बन्धी समस्या, आयटाद्वारा लगाइएका थप शुल्कहरू, पर्यटन इजाजत नवीकरण लगायतका समस्याहरूमा नाटाले सम्बन्धित निकायहरूमा तारन्तार पत्र लेखी तथा भेटी यसको निराकरणका लागि भरपुर प्रयास गरेको थियो। म श्रीमान सचिवज्यूको यहाँ उपस्थितिमै एउटा हाम्रा पर्यटन व्यवसायी साथीहरू विशेष गरेर राफ्टिङ, ट्रेकिङ र ट्राभल यो 3 वटा संस्थाको नवीकरणको समस्या भएको छ। जुन ऐनमा स्वत खारेजी भन्ने चाहिँ नै शब्दले गर्दाखेरिमा धेरै साथीहरूको रिन्यू भएको छैन। जरिवाना चर्को छ, त्यो पनि 6 महिनापछि स्वत खारेज हुने भए हुँदाखेरि धेरै साथीहरू प्रदेशको सरकारको निर्णय त्यसपछि केन्द्र सरकारको निर्णयलाई पर्खेको र म यसै मञ्चबाट श्रीमान पर्यटन सचिवज्यूलाई यो पर्यटनसँग सम्बद्ध जुन कम्पनीहरू छन् यी कम्पनीहरूलाई यो कोभिडको कारणले रिन्यू हुन नसकेका, विभिन्न कारणले रिन्यू हुन नसकेकालाई यो एक पटकको लागि उहाँहरूलाई स्वत रिन्यू गर्नुपर्ने र लाग्ने जरिवानामा पनि मिनिमम जरिवाना र लाग्ने शुल्कमा 50% सहज गरिदिनु हुनको लागि मैले श्रीमान सचिवज्यूसँग विनम्र अनुरोध गरेँ र साथै यदि यहाँ त कस्तो छ भने त्यो कम्पनी दर्ता गर्न भन्दा पनि बन्द गर्न गाह्रो अवस्था छ। अब अहिले कोभिडको अवस्थामा यदि कसैले बन्द गर्न चाह्यो भने उसलाई त्यो कम्पनी सहज रूपमा बन्द गर्न सक्ने वातावरणको सिर्जना गरिदिनु पर्ने पर्यटन मन्त्रालयको जिम्मेवारी पनि हो। म श्रीमान सचिवज्यूलाई यो विशेष विनम्र अनुरोध गर्न चाहे यस उपलक्ष्यमा। स्वास्थ्य मापदण्ड अपनाउँदै लकडाउनलाई बिस्तारै खुकुलो बनाउँदै नेपालमा पर्यटन आगमन बढाउनु पर्ने, PCR टेस्ट नेगेटिभ आएका यात्रुलाई केही समय मात्र क्वारेन्टाइन राख्नुपर्ने, सीमा नाकाहरू बिस्तारै खोल्नुपर्ने, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उडानहरू नियमित सञ्चालन गर्नुपर्ने, साथै प्रदान गर्नुपर्ने राहतका प्याकेजहरू व्यवसायीलाई तुरुन्तै उपलब्ध गराउनुपर्ने जस्ता विभिन्न मागहरू सहित सम्पूर्ण पर्यटन व्यवसायी सङ्घ संस्था अन्य निजी संस्थाहरू मिली संयुक्त रूपमा सरकार समक्ष पहल गरेका थियौँ। त्यो पहल अझै मूर्त रूप दिनको लागि मैले फेरि पनि श्रीमान सचिवज्यूसँग विनम्र अनुरोध गर्न चाहे।
केही कुराहरू सम्बोधन भएका छन्, केही कुराहरू सम्बोधन हुन बाँकी छन्। हाम्रो गार्जियनको रूपमा, हाम्रो अभिभावकको रूपमा रहनुभएका श्रीमान सचिवज्यूलाई मैले यो नाटाको सम्पूर्ण बोर्डको तर्फबाट, सम्पूर्ण पर्यटन व्यवसायीको तर्फबाट, नाटाका सम्पूर्ण सदस्यहरूको तर्फबाट मैले विनम्र अनुरोध गर्न चाहेँ। नेपालको धार्मिक पर्यटन प्रबन्धन तथा नेपालमा बुद्ध धर्मको महत्त्व र यस क्षेत्रको प्रचार प्रसार तथा प्रबन्धनका लागि नेपाल पर्यटन बोर्डको सहकार्यमा अनलाइन मार्फत वेबिनार अन बुद्धिस्ट साइट अफ नेपाल कार्यक्रम भव्यताका पूर्वक सम्पन्न गर्न सफल भएका थियौँ। पर्यटन सम्बन्धी व्यवसायीहरूलाई भ्याक्सिनेसनको लागि प्राथमिकता दिनका लागि नाटा र पर्यटन सम्बन्धी संस्थाहरूको पहल अनुरूप आफ्ना सदस्यज्यूहरूलाई खोप लगाउन सफल भएका छौँ। यसमा भ्याक्सिन सुरु भएको छ। पर्यटनमा काम गर्ने, फ्रन्टलाइनमा काम गर्ने पर्यटनका साथीहरूलाई विशेष हस्पिटल नै तोकिन सक्यो भने उहाँहरूलाई सहज हुने हुँदाखेरि मैले श्रीमान सचिवज्यूसँग प्रहरी हस्पिटल महाराजगञ्ज, हिमाल हस्पिटल नक्साल पर्यटन व्यवसायीहरूको लागि यो कोभिडको भ्याक्सिनको लागि तोकिदिनको लागि सहज गरिदिनु हुन फेरि पनि मैले विनम्र अनुरोध श्रीमान सचिवज्यूलाई गर्न चाहेँ। नाटाले पर्यटन क्षेत्रले भोगेका समस्याहरू, त्यसमा गर्नुपर्ने सुधार तथा आर्थिक विधेयकमा समावेश गरिनुपर्ने विषयहरूलाई लिएर नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, अर्थ मन्त्रालय, अन्य सम्बन्धित निकाय, नेपाल राष्ट्र ब्याङ्क, काठमाडौँ नगरपालिका, नेपाल सरकार सम्बन्धित विभागका प्रमुखलाई भेट गरी तथा पत्र मार्फत पनि आफ्नो विषयहरू राखेको यहाँहरूलाई अवगत गराउन चाहन्छु। यसमा म एउटा कुरा के थप्न चाहन्छु भने नाटाको अध्यक्षको हैसियतले अहिलेको बोर्डका साथीहरू विभिन्न मिटिङहरूमा जाने, यी मागहरू राख्ने क्रममा काठमाडौँ नगरपालिकाले एउटा कमिटमेन्ट हामीलाई के गरेका छ भने हामी 50% जुन दस्तुर लाग्ने नगरपालिकाले, लोकल गभर्मेन्टले उठाउने दस्तुरमा 50% मात्रै व्यवसायिक कर लिन्छु भनेर उहाँहरूले हामीलाई कमिटमेन्ट गर्नुभएको छ। त्यो हाम्रो प्रयास, हाम्रो मागका स्वरूप चाहिँ यो भएको छ। म नाटाका सम्पूर्ण बोर्डका साथीहरूलाई यो मानेमा धन्यवाद पनि भन्न चाहन्छु। हामी एक ढिक्का एक रूप भएर लागेका छौँ। त्यो लाग्दाखेरिमा केही हुँदो रहेछ भन्ने कुरा पनि म राख्न चाहन्छु। आजको दिनमा यो एउटा कुरा मैले अनुभव गरेको कुरा सेयर गर्न के चाहन्छु भने समस्याले मान्छेलाई एकजुट गराउँदो रहेछ। कोभिडले हामीलाई यो च्यालेन्ज पनि गर्यो, अपर्च्युनिटी पनि दियो। यो अपर्च्युनिटी म के अर्थमा लिन चाहन्छु भने हामीले कहिल्यै टाइम नपाउने सिसिएमसी, प्रधानमन्त्रीज्यू, अरू विभिन्न निकायहरूमा हामीले सहकार्य गर्ने, हाम्रा कुराहरू राख्ने चाहिँ नि मौका पायौँ। द्याट इज रियली अपर्च्युनिटी क्रिएटेड बाई कोभिड। हामीलाई अर्को अपर्च्युनिटी के भने हाम्रो समस्या के रहेछ भन्ने कुरा पनि हामीलाई चाहिँ नि कोभिडले सिकाएको छ। किनभने वी वेयर अलवेज डिपेन्डिङ अन इन्टरनेसनल टुरिस्ट, वी नेभर थट अफ डोमेस्टिक टुरिज्म। यो कोभिडको कारणले इन्टरनेसनल टुरिस्टको अराइभल बन्द भइसकेपछि वी लर्न अ लेसन द्याट हाम्रो डोमेस्टिक टुरिज्मलाई फस्टाउन सक्यो भने मात्रै हामी दीर्घकालीन रूपमा सस्टेन हुन सक्छौँ भन्ने कुरा वी गट अ लेसन फ्रम कोभिड। बट कोभिडले पारेको प्रभाव धेरै छ। हामीलाई अहिले बाँच्नलाई धौधौ हुने अवस्था छ। तैपनि कोभिडले हामीलाई अर्को एउटा साँच्चीकै मैले फिल गरेको, ट्रेडले फिल गरेको चाहिँ एउटा अर्को लेसन के भने मलाई पक्कै पनि लाग्छ, श्रीमान सचिवज्यूले आफ्नो वक्तव्यमा भन्नुहोला, यो नेपाल सरकार, सरकारी कर्मचारी जो स्थायी सरकार भन्छौँ हामी, सरकारमा रहेका विभिन्न पदमा रहेका व्यक्तिहरूले पनि एउटा रियलाइजेसन चाहिँ के गरेका छ भने हामी पर्यटन व्यवसायी प्राइभेट सेक्टरकाले जस्तै गरी रियलाइज गरेको कुरा चाहिँ के भने हामी एउटा क्वाइनको दुईटा पाटा हो, प्राइभेट सेक्टर र सरकारी लेभल भनेको भन्ने कुरा चाहिँ नि बुझेको। आजको दिनमा कोभिडकै कारणले गर्दा सम्पूर्ण पर्यटनसँग सम्बद्ध एसोसिएसनहरू एकजुट भएर एक ठाउँमा उभिएर एउटा निर्णय गर्न सक्ने अवस्थामा हामी पुगेका छौँ। दिस इज अल्सो अपर्च्युनिटी क्रिएटेड बाई कोभिड भन्न चाहन्छु म यहाँ। आर्थिक वर्ष 2078-79 को बजेटमा नाटा लगायत अन्य सङ्घ संस्थाहरू मिली सामूहिक रूपमा महामारीले पीडित भएका व्यवसायीहरूलाई हौसला तथा राहतका लागि सम्बोधन गर्नुपर्ने विभिन्न बुँदाहरू सहितका मागहरू प्रस्तुत गरिएकोमा यस वर्षको बजेटमा पर्यटन व्यवसायको लागि ती मागहरू मध्ये अधिकांश समेटिएको जानकारी गराउन चाहन्छु। महामारीको सङ्क्रमणमा नाटाबाट गरिने सहयोगको लागि नाटा रिलिफ फन्ड गठन गरी सहयोग प्रदान गरियो र यसलाई निरन्तर
निरन्तरता दिने निर्णय गरिएको छ। नेपालको पर्यटन प्रबन्धनका लागि राजदूत आवासहरूको विशेष भूमिका हुने हुँदा यसका लागि पहल गर्न नाटाले विभिन्न देशका राजदूतहरूसँग शिष्टाचार भेट गरी आग्रह गरिएको थियो। निजी क्षेत्रलाई परेको समस्या र व्यवसायीहरूलाई यस क्षेत्रबाट पलायन हुनबाट रोक्नको लागि नेपाल सरकारको महत्त्वपूर्ण भूमिका रहने हुँदा श्रीमान सचिवज्यूलाई यसको लागि थप कदम चाल्न अनुरोध गर्दै अबको समय सरकार र निजी क्षेत्र मिलेर मात्रै पर्यटन क्षेत्रलाई बचाउन सकिने र यसबाट देशमा समृद्धि ल्याउन सकिने अनुरोध गर्दछु। यहाँ उल्लेख गर्नै पर्ने 2-3 कामहरू जुन हामीले हिजोका दिनमा हामीले निर्वाचनको समयमा प्रतिबद्धता गरेको चुस्त सचिवालय भनेर भनेका थियौँ। हामीले धेरै मेहनतका साथ नाटाको जुन जीर्ण रहेको भवनलाई पुनर्निर्माण गरी अहिले नयाँ जस्तै गरी चाहिँ हामीले गर्न सफल भएका छौँ र यसमा म विशेष गरेर सम्पूर्ण बोर्डका सदस्यज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, जो दाता नाटाका सम्पूर्ण आदरणीय सदस्यज्यूहरू जसले दिल खोलेर नाटालाई सहयोग गरेर नाटाको सञ्चित रकमबाट 1 रुपियाँ पनि खर्च नहुने गरी लगभग 22 लाख रुपियाँ त्यसबाट सहयोगीहरूबाट उठेको र त्यसमा खर्च भएको। अहिले नाटाको बिल्डिङ अब विदेशी पाहुनाहरूलाई पनि हामीले मिटिङको लागि चाहिँ नि इन्भाइट गर्न सक्ने अवस्थामा पुगेको कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यो कार्यमा संयोजकको भूमिका निर्वाह गर्ने हाम्रा बोर्डका सदस्य भरतजङ पाण्डेज्यूलाई तालीद्वारा सबैले उहाँलाई बधाई पनि भनिदिनुहोस्। सम्पूर्ण सहयोगी हातहरू, मनहरू जो नाटाका सदस्य हुनुहुन्छ, नाटाका पूर्व अध्यक्षज्यूहरू हुनुहुन्छ, नाटाका बोर्डका सदस्यज्यू लगायत सम्पूर्णलाई उहाँहरूको जुन सहयोग, सद्भाव, विश्वास, यो डोनेसन गर्ने भनेको, चन्दा दिने भनेको, सहयोग गर्ने भनेको यिनीहरूले काम गर्छन्, यिनीहरूले मिसयुज गर्दैनन् भन्ने जुन सबभन्दा ठुलो विश्वास नाटाको अहिलेको बोर्डलाई दिनुभएको छ, त्यसको लागि म धन्यवाद भन्न चाहन्छु। अर्को कुरा, हामीले सचिवालयलाई यो कोभिड पछिको अवस्थामा आर्थिक अवस्था नाटाको खाली सदस्यबाट मात्रै शुल्क मात्रै जुन हाम्रो फीबाट नै नाटा अफिस सञ्चालन हुने हुँदाखेरिमा हामीले चाहिँ विभिन्न एक्टिभिटिजहरू, इन्टरनेसनल प्रमोसन, डोमेस्टिक प्रमोसन, विभिन्न क्रियाकलाप गरेर जुन आर्जन गर्ने गरेको, जुन एक्स्ट्रा आर्जन गर्ने गरेको थियौँ नाटाको खर्चको लागि, त्यो शून्य अवस्थामा भएको। नाटा मेम्बर साथीहरूलाई केही राहत होस् भनेर हामीले एनुअल 10,000 रुपियाँ फी लगाएकोमा पनि उहाँहरूलाई 8,000 मात्रै लिने गर्दाखेरिमा हामीलाई खर्च चाहिँ नि बढ्ने, इन्कम कम हुने भएपछि हामीले केही खर्च कटौती गर्ने क्रममा हामीले गत श्रावण महिनादेखि हामीले नाटा सचिवालयका 3 जना कर्मचारीलाई खुसी साथ उहाँहरूले पाउनुपर्ने सम्पूर्ण सुविधा सहित चाहिँ उहाँहरूलाई बिदा गर्दाखेरिमा नाटाले वर्षको लगभग 13-14 लाख रुपियाँ त्यो व्ययभार कम भएको कुरा पनि म यो सम्मानित सभा जुमबाट उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू लगायत हाम्रा सदस्यज्यूहरूलाई म यो अनुरोध गर्दै आई वुड लाइक टु थ्याङ्क the international speaker from Hawaii, Mr. Jorgen, श्रीमान सचिवज्यू, डाक्टर धनञ्जय रेग्मी, जुमबाट जोडिनु भएका सम्पूर्ण आदरणीय विभिन्न मन्त्रालय, विभाग, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, पास्ट प्रेसिडेन्टज्यूहरू, हाम्रा अग्रजहरू अनि सम्पूर्ण नाटाका सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू र पदाधिकारीज्यूहरूलाई नाटाको यो उद्घाटन सत्रमा उपस्थित हुनु भएर नाटाको हौसला, हाम्रो शोभा बढाइदिनु भएको, यो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा धन्यवाद दिँदै स्वागतम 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 भन्न चाहे। धन्यवाद। जय नाटा, जय पर्यटन। अबको कार्यक्रम प्रमुख अतिथि, विशेष अतिथिज्यूहरूमा फुलगुच्छाद्वारा स्वागत गर्ने क्रम रहेको छ। पानसमा दीप प्रज्वलन गरी आजको यस कार्यक्रमको विधिवत उद्घाटन गरिदिनुहुन आजका प्रमुख अतिथि पर्यटन सचिव श्री यादव प्रसाद कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रा नाटा सदस्य जसले 25 वर्षदेखि नाटामा सम्बद्ध भई साथ दिँदै आएका छन्, कोभिडका कारणले हामीले आज यस कार्यक्रममा उहाँहरूको नाम मात्रै घोषणा गर्न गइरहेका छौँ। उहाँहरूलाई प्रदान गरिने सर्टिफिकेट अफ अप्रिसिएसन हामी यस स्क्रिन मार्फत डिस्प्ले गर्न चाहन्छौँ। सम्मानका साथ
म क्रमैसँग 6 सदस्यहरूको नाम घोषणा गर्दैछु। ब्लूबर्ड ट्राभल्स एन्ड टुर्स प्राइभेट लिमिटेड, देउराली ट्राभल एन्ड टुर्स प्राइभेट लिमिटेड, नेचर एक्सप्रेस ट्राभल्स प्राइभेट लिमिटेड, नेवा ट्राभल्स एन्ड टुर्स प्राइभेट लिमिटेड, स्प्लेन्डर नेपाल टुर्स प्राइभेट लिमिटेड, जैन ट्राभल्स एन्ड टुर्स प्राइभेट लिमिटेड। केही समयमै प्ल्याक अफ एप्रिसिएसन हामी उहाँहरूमाझ पुर्याउनेछौँ। अहिलेको समयमा नाटा सदस्यज्यूहरूलाई आर्थिक क्षेत्रमा केही सहयोग पुर्याउने हेतुले नाटाले ज्योति विकास बैंकसँग सम्झौता गर्ने कार्यक्रम रहेको छ। यसका लागि अध्यक्ष श्री अच्युत गुरागाईज्यू, ज्योति विकास बैंकका डेप्युटी सिइओ श्री पारस राज करेलज्यूलाई यहाँ स्टेजमा आई एमओयू साइन गरी नाटा र बैंकको सहकार्यलाई अगाडि बढाउन अनुरोध गर्दछु। नाटा सदस्यज्यूहरूलाई आर्थिक क्षेत्रमा केही सहयोग पुग्ने हेतुले नाटाले ज्योति विकास बैंकसँग सम्झौता कार्यक्रम भइरहेको छ। हाम्रा अध्यक्षज्यू तथा ज्योति विकास बैंकका डेप्युटी सिइओज्यू यस कार्यक्रममा हुनुहुन्छ। धन्यवाद र बधाई छ दुवै पक्ष नाटा तथा ज्योति विकास बैंकलाई। हाम्रो धेरै पटकको डायलग अनि सरसल्लाहपछि ज्योति विकास बैंक नाटाका विशेष गरेर कोषाध्यक्ष कुमार थपलिया, सहकोषाध्यक्ष युविकाजीलाई धेरै धेरै धन्यवाद। ज्योति विकास बैंकमा रामहरि आचार्यजी हुनुहुन्न रहेछ। थ्याङ्क यू सो मच ज्योति विकास बैंक। अब ज्योति विकास बैंकका डेप्युटी सिइओ श्री पारस करेलज्यूलाई यस सम्झौताका विषयमा विस्तृत जानकारी छोटोमा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। I was just looking at the tagline of NATA. It says, "Together we can achieve." So, Jyoti Vikas Bank, we really believe in collaboration. यो collaboration को कुरा गर्दाखेरि हामी ज्योति विकास बैंकले what we believe in is हामीले दिने सर्भिसहरू त छँदैछन्, नाटाले पनि दिन्छ आफ्नो सर्भिस, ब्याङ्किङले आफ्नो ब्याङ्किङ सर्भिसहरू दिन्छ। सबैभन्दा मिसिङ फ्याक्टर भनेको यो सर्भिसको बारेमा जानकारी दिने। आई थिङ्क द डिसेमिनेसन अफ इन्फर्मेसन इज भेरी क्रिटिकल। यसमा चाहिँ हामी अलि अगाडि बढ्नुपर्छ। ब्याङ्कको सर्भिस त छ, यहाँ पनि सबै यहाँहरूलाई थाहा छ, जस्तो नेपाल सरकारले नै दिएका कति सुविधाहरू छन् व्यवसायीहरूको लागि। नेपाल राष्ट्र ब्याङ्कका विभिन्न यो डाइरेक्टिभको थ्रुबाट पनि जस्तो यो सब्सिडी लोनका विषयहरू लगायत विभिन्न सुविधाहरू छन्। कहिलेकाहीँ हामी साथीभाइहरूसँग कुरा गर्दाखेरि, व्यवसायीहरूसँग कुरा गर्दाखेरि नेपालमा त हामीलाई यो लोनहरू लिनको लागि अलिक गाह्रो छ, प्लस यो अब कोलाट्रल चाहिने सबै यस्तो भन्ने कुराहरू छन्। तर यो सब्सिडी लोन भनेको जुन 5-6% चाहिँ गभर्मेन्टले नै सब्सिडी लोन दिने जुन व्यवस्था छ, त्यसले व्यवसायीहरूलाई धेरै नै भनौँ त्यसको चाहिँ फाइदा लिन सक्ने अवस्था छ। तर त्यसको जानकारी त्यति नभएको भएर त्यो लिन नसकिरहेको अवस्था छ। त्यसलाई हामीले अलिकति फोरफ्रन्टमा ल्याउन खोजेको हो। सो यो अग्रिमेन्टमा बेसिकली एउटा चाहिँ मैले भने सब्सिडी लोनलाई अलि बढी यो नाटाको मेम्बरहरूलाई सब्सिडी लोन प्रोभाइड गर्ने, त्यसै गरेर अरू बिना धितोकै पनि प्रोफेसनल लोन भन्ने छ, त्यो यहाँ यो मेम्बर बिजनेसहरूमा काम गर्ने कर्मचारीहरूले लिन सक्ने। त्यसै गरी अरू पनि एसएमई कर्जाहरू जुन सहज रूपले लिन सक्ने व्यवस्थाहरू छन्, त्यसको बारेमा हामीले यो एमओयूमा अलिकति कन्सन्ट्रेट गरेको छौँ। अरू त अब हामी फेरि पनि अन्य कार्यक्रमहरू गरेर यो मेम्बरहरूलाई चाहिँ यसको विषयमा जानकारी गराउने पनि विषयहरू हामीले त्यो एमओयूमा लेखेका छौँ। सो लुकिङ फरवर्ड टु गुड कोलाबोरेसन विथ नाटा। थ्याङ्क यू सो मच। हाम्रा आजका प्रमुख अतिथि ज्यू संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका श्रीमान सचिव श्री यादव प्रसाद कोइरालाज्यूलाई अब म यस सभाको सम्बोधन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम नाटा र नाटा परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो नाटाको 54औं वार्षिकोत्सवमा अहिले मनाउन पाउँदा मलाई गौरव पनि लागेको छ, खुसी पनि लागेको छ। 54 वर्ष पार गर्नु भनेको एउटा जवानबाट अब वृद्धतिर गएको अनुभूति हामीले लिएका छौँ। यसले धेरै कुराहरू आफ्नो कार्यकालमा काम गरेर चाहिँ आरो र अवरो पार गर्दै अहिलेको रूपमा यो आइसकेको छ। अहिले अध्यक्षज्यूले 2-4 कुराहरू भन्नुभयो। वास्तवमा प्राइभेट सेक्टरबाट देशमा धेरै ठुला लगानीहरू भएका छन्।
16 अरबभन्दा बढीको लगानी त यो पर्यटन क्षेत्रमा नि निजी क्षेत्रको लगानी छ भने 16 खरबभन्दा माथिको लगानी भएको क्षेत्र अहिले कोभिडको पेन्डेमिकको कारणले गर्दामा यो धराशायी भइरहेको अवस्था छ। यो कारणले गर्दामा कता कता यो सेक्टर भोलि धराशायी भयो भनेदेखि नि मुलुकले गर्नुपर्ने विकास रोजगारीका कुरा अन्तर्राष्ट्रिय क्षेत्रबाट आउने पर्यटकहरूलाई दिने पनि सेवा सुविधा लगायतका क्षेत्रहरूमा विचलन आउँछ कि भन्ने डर कता कता पलाइरहेको छ। तर मलाई के विश्वास छ भनेदेखि नि यो क्षेत्रमा कार्यरत अहोरात्र खटिरहेका मित्रहरूले यसका सदस्य अध्यक्ष लगायतका अन्य मित्रहरूले यसलाई टेवा दिएर पनि बचाइरहनु भएको छ। यो गौरवको विषय पनि हो। सरकारले केही दिन नसके तापनि उहाँहरूले जुन रूपमा चाहिँ अहिले रोजगारीको सृजना गरेर ती कामदार र मजदुरहरूलाई पालन पोषण गरिरहनु भएको छ, यो सेक्टरलाई अहिले पनि यथावत रूपमा चाहिँ सञ्चालन गर्न सकिरहनु भएको चाहिँ म पहिले हार्दिक बधाई दिन चाहन्छु र उहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। नाटाले अहिलेसम्म धेरै कामहरू अगाडि बढाएको छ। यसमा संस्थागत रूपमा व्यक्तिगत रूपमा अरू धेरै कामहरू गरेछ। मलाई दुईवटा कुराको खुसी लागेको छ आज। एउटा भनेको नाटाले आफ्नो भवनलाई पुनर्निर्माण गरिकन जहाँ आफै स्वफूर्त रूपमा निर्माण गरेपछि अहिले राम्रो बनाएको छ भन्ने कुरा मैले सुन्न पाउँदा मलाई साह्रै खुसी लागेको छ। ज्योति विकास ब्याङ्कसित उहाँहरूले गर्नुभएको सम्झौता यसले दुईवटा कुराहरूलाई परिलक्षित गर्छ। नेपाल सरकारले पनि धेरै स्किमहरू घोषणा गरेको छ, तर स्किमहरू लागू गर्न सकेको छैन। उहाँहरूको स्किमहरू भोलिका दिन लागू हुन सक्दछ। आगामी दिनमा आउनुपर्ने यस्ता खालका महामारीलाई कसरी समाधान गर्दछौँ, हामी प्रब्लम सोल्भ गर्नको लागि हामीले के त्यसलाई कार्यविधिहरू अपनाउनु पर्ने हुन्छ र स्ट्राटेजी अपनाउनु पर्ने हुन्छ। यी कुराहरू अबका दिनमा च्यालेन्जको रूपमा रहेको मैले देखेको छु। दोस्रो कुरा भनेको भोलिका दिनमा अन्तर्राष्ट्रिय जगतमा उडान भर्दाउँदैमा चाहिँ कस्तो खालको उडानहरूलाई चाहिँ हामी अनुमति दिएर चाहिँ त्यसलाई नेपालमा भित्राउन सक्दछौँ अथवा नेपालबाट विदेशमा चाहिँ हामी पर्यटक प्रवर्धन गर्न सक्छौँ, त्यो कुरा पनि एउटा च्यालेन्जको रूपमा अहिले थपेको छ। तेस्रो भनेको चाहिँ आन्तरिक पर्यटन प्रवर्धन। आन्तरिक पर्यटन प्रवर्धन गर्ने कुरामा पनि नाटाले धेरै कुराहरू अगाडिपट्टि बढाउनु पर्ने छ। केही स्किमहरू बनाउनु पर्ने छ, केही त्यस्ता खालका कुराहरू चाहिँ एकअर्कामा बसेर सहमति कायम गर्नुपर्ने छ र त्यस्ता खालका फ्रिक्वेन्टली फ्लाइटहरूलाई पनि कसरी परिचालन गर्ने भन्ने बारेमा एकअर्का बिचको एउटा समन्वय गर्नुपर्ने आवश्यक छ। त्यसले गर्दामा चाहिँ आन्तरिक पर्यटन प्रवर्धन, वैदेशिक पर्यटन प्रवर्धन र विदेशबाट आउनेहरूलाई नेपालमा आउनको लागि चाहिँ कसरी प्रोत्साहित गर्ने, यी भनेको अहिले नाटाका च्यालेन्जेस हुन् र यिनको लागि तीनटा कुरालाई विशेष फोकस गर्नुपर्ने अवस्था हुन्छ। एउटा अल्पकालीन योजना के बनाउने हो, जहाँ नीति ऐन कानुनमा समावेश गरेर अगाडि बढ्नुपर्ने छ। दोस्रो मध्यकालीन के गर्दामा चाहिँ अब पेन्डेमिकबाट हामी बच्न सक्दछौँ, त्यसलाई पनि एउटा कार्ययोजना बनाउनु पर्ने हुन्छ। र तेस्रो भनेको दीर्घकालीन, हामी 10 वर्ष रणनीति बनाउँछौँ कि 20 वर्ष रणनीति बनाउँछौँ कि जसको कारणले गर्दामा चाहिँ आगामी दिनहरूमा चाहिँ यो हामीसित रहेको घाटालाई पूर्ति गर्नको लागि, हामीसित रहेको अहिले व्यापारलाई चाहिँ फेरि यसलाई बढावा दिनको लागि, हामीसित अहिले भइरहेको चाहिँ यो जुन च्यालेन्ज छ यसलाई समाधान गर्नको लागि स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। र त्यो स्ट्राटेजीको लागि पनि म यहाँहरूसित चाहिँ अनुरोध गर्दछु। जहाँसम्म नेपाल सरकारले गर्नुपर्ने कुराहरू छ, यहाँहरूका केही समस्या छन्, त्यसको लागि अहिलेको बजेटमा हामीले केही सम्बोधन गर्ने प्रयत्न पनि गरेका थियौँ। दोस्रो कुरा चाहिँ अब उहाँहरूले भन्नुभएको छ अब नाटा लगायतका अरू सबै सेक्टरहरू अहिले हामीले प्रदेशमा हस्तान्तरण गरिसकेका छौँ। त्यो प्रदेशमा गएको कारणले गर्दा प्रदेशमा कानुन नबनेको हुनाले चाहिँ त्यो बिचल्ली परेको छ, त्यो पनि मैले महसुस गरेको छ। र अस्ति प्रदेशकै यहाँको कार्यालयको प्रमुखलाई बोलाएर मैले यसलाई तपाईँ समाधान गर्नुहोस् भनेर निर्देशन पनि गरेको छ। अब यो चाँडोभन्दा चाँडो हामी कानुन बनाउनु पर्ने कुराहरू गर्छौँ भन्ने कुरा उहाँले पनि गरेको छ र यसलाई रिन्यू गर्ने कुरा अथवा यसलाई चाहिँ दर्ता गर्नुपर्ने अथवा केही गर्नुपर्ने छ भने उहाँहरूले गरिदिन्छु पनि भनेको छ। त्यसको लागि नेपाल सरकारले के गर्नुपर्ने हो, यहाँहरूसित बसेर हामीले चाहिँ गाँठो फुकाउन तयार छौँ। जुन ऐनले कानुनले नीतिले र अरू कारणले गर्दा अवरोध छ भनेदेखि त्यसको लागि छलफल र सहकार्य गर्न हामी सधैँ तयार छौँ। यसको लागि हामी जहिले पनि यहाँहरूको हातेमालो गर्नको लागि अगाडि बढ्दछौँ। मैले यो कुरा यहाँहरूसित अनुरोध गरेँ। त्यस्तै तरिकाले अब यो हामीले दुईवटा कुरालाई बढी ध्यान पनि दिनुपर्ने हुन्छ। एउटा विषय भनेको अलिकता हामी यसलाई अलिक फैलाउने अथवा चाहिँ सङ्कुचित छ भने यसलाई फैलाउने तर्फ पनि जानुपर्ने छ। प्रदेशका हरेक ठाउँहरूमा पनि यो फैलियोस् भन्ने मेरो एउटा आग्रह पनि छ। दोस्रो कुरा हामीसित रहेका कोअर्डिनेसन र
कोअपरेसनको फिल्डहरू कति छन् त्यसलाई पनि अलिकता अगाडिपट्टि बढाइदियोस्। यसले कुन सेक्टरसित चाहिँ कोअर्डिनेसन गर्न आवश्यक छ, कुन क्षेत्रमा कोअपरेसनको आवश्यकता पर्छ, त्यो कुराहरू पनि यहाँहरूले चाहिँ सम्भवतः बढाइदिनुहुन्छ भन्ने कुरा मैले आशा लिएको छु। यसको लागि नेपाल सरकार यहाँहरूसित हातेमालो गर्न फेरि पनि तयार रहेको कुरा पनि मैले यहाँ अनुरोध गरेँ। आजको 54औं वार्षिक शपथ छ। यसले भावी दिनहरूलाई फेरि एउटा पुनर्जीवनको कार्यक्रम अगाडिपट्टि बढाउने छ र त्यसका कार्यक्रमहरूलाई नेपाल सरकारसित सहकार्यमा यहाँहरूको चाहिँ साथ रहनेछ भन्दै आज मलाई यो महत्त्वपूर्ण कार्यमा आमन्त्रण गरेर मलाई केही भन्ने मौका दिनुभएकोमा म नेपाल सरकार पर्यटन मन्त्रालयको तर्फबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनमाहरू हामी यहाँहरूको साथमा रहन्छौँ र मलाई यहाँहरूको सम्पूर्ण कार्यक्रमहरू हेर्ने र सुन्ने मौका थियो। अहिले देशमा अलिक क्रिटिकल सिचुएसन भएको कारणले गर्दा मैले कुनै ठाउँमा एकै ठाउँ बस्न सक्ने अवस्था नभएको हुनाले म यहाँहरूसित क्षमा माग्दै म यहाँबाट बिदा हुन पनि चाहन्छु। मलाई आमन्त्रण गरेर चाहिँ केही भन्ने मौका दिनुभएकोले यहाँहरूसित फेरि धन्यवाद दिन चाहन्छु र नाटाको अध्यक्ष यसको परिवारलाई आगामी दिन सुखमय होस् भन्ने कुरा शुभकामना दिँदै म बिदा हुन्छ। हस्, धन्यवाद, नमस्कार। अब म सङ्घका अध्यक्ष श्री अच्युत गोरागाईज्यूलाई हाम्रा प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब म आजका विशेष अतिथि नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत डाक्टर धनञ्जय रेग्मीज्यूलाई शुभकामना मन्तव्यका लागि हार्दिक निमन्त्रणा गर्दछु। नाटाको 54औं वार्षिक साधारण सभाको आयोजना गर्ने सबै साथीहरूमा धन्यवाद दिन चाहन्छु। साथसाथै यहाँलाई म शुभकामना व्यक्त गर्छु। नाटाले अहिलेसम्म गरिरहेका राम्रा कामहरू भोलिका दिनमा नि गरिरहोस् र नेपालको पर्यटन उद्योगलाई स्थापित गर्न, यसलाई चाहिँ अझ सशक्त बलियो बनाउन र संसारभरि नेपालको एउटा छुट्टै पहिचान बनाउन पनि नाटाका साथीहरूको सहयोग रहोस्। अरूलाई दोष दिनुभन्दा नि सबभन्दा पहिला हामी भित्रकै साथीहरूलाई नै हामीले गलत चिज माग्न नजाने, सुरुदेखि नै हामी सिस्टममा ल्यायौँ भने यसले चाहिँ कुनै कुरा गलत चिज अगाडि बढ्दैन र भोलि एकअर्कालाई चाहिँ दोषारोपण गर्नुभन्दा सुरुमै यसको समाधान खोज्नु र त्यो खालको एउटा मोरल लेसनहरू पनि हामी सबै नाटकका मेम्बरहरूले त सिक्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने हामी अर्कालाई दोष दिन अगाडि छौँ, यसो भयो यसो भयो यसो भयो भन्नुभन्दा पनि यो किन भयो, यसको जरो कहाँ छ भन्दा त्यो मैले हेर्दाखेरि म जति पनि समस्या हुन्छ त्यसको खास मूल समस्या क्रिएट गर्ने हामी नै भएको देख्छु, पर्यटन व्यवसाय नै भएको देख्छु। त्यही भएर हामीले त्यसको चाहिँ समाधान हामी भित्रैबाट खोजौँ। नाटकका सबै मेम्बरहरूलाई कस्तो हुँदो रहेछ, नेपाल पर्यटन बोर्डले गरेका जति पनि प्रचार प्रसारका कार्यक्रम छन् अथवा जति पनि हामीले सोसियल मिडियामा छौँ, प्रेजेन्टेसन बनाएको छौँ अथवा भिडियो बनाएको छौँ, नाटकका धेरै मेम्बरहरूलाई त्यसको जानकारी नै छैन अथवा विभिन्न एसोसिएसनले नि आफ्नो साथीहरूलाई दिनु पर्यो भनेका छौँ। हामीले त वेबसाइटमै राखिदिएका छौँ, प्लिज डाउनलोड गर्नुहोस् अथवा तपाईँहरूले पनि यसलाई चाहिँ सबै साथीहरूलाई डिस्ट्रिब्युट गर्नुहोस्। उहाँहरूलाई पनि त्यसले बिजनेस प्रमोसनमा सहयोग पुर्याउँछ। यो नेपाल पर्यटन बोर्डले मात्रै हालेर पुग्दैन, तपाईँहरूले त्यसलाई सेयर पनि गर्नु पर्यो। यहाँ राजनीतिक न्युज भयो जुनको कुनै पनि पर्यटन उद्योगलाई इस्टाब्लिस गर्नमा कुनै भूमिकै हुँदैन, त्यो हामी सबै बेसकेरी सेयर गर्छौँ। कुनै राम्रो कुरो जुन चिजले साँच्चै नै, किन तपाईँहरू सबैले सयौँ अरू ट्राभल एजेन्टहरू विदेशका चिन्नु भएको छ, तपाईँहरूको साइटमा त्यसलाई चाहिँ राख्नु भनेको सयौँ देशमा चाहिँ त्यो मेसेज पुग्नु हो। तर जुन चिजमा हामीले राख्नुपर्ने हो त्यसलाई हामी गर्दैनौँ र हामी चाहिँ जुन चिजले उल्टै नेपाल बन्द भयो अरे भन्यो भने हामी सबभन्दा पहिला सेयर गर्छौँ। नेपाल राम्रो छ, खुल्या छ, नेपाल अवेट्स भन्ने हामी गर्दैनौँ। त्यतातिर पनि ध्यान जाओस्, तपाईँ हामी मिलेर अगाडि बढ्न सकौँ। यहाँहरूलाई शुभकामना दिँदै मेरा कुरा यही टुङ्ग्याउँछु। धन्यवाद। म अध्यक्षज्यूलाई हाम्रा विशेष अतिथिज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्पेशल गेस्ट Dr. Dhananjay Regmi, CEO of Nepal Tourism Board. Now, today we have our special guest and speaker, Mr. Jürgen Steinmetz. I would like to invite Mr. Jürgen Steinmetz. Please forgive me if I have pronounced the name mistaken. Over to you, sir. Oh, absolutely. I wanted to maybe give you a little bit background on World Tourism Network, because I've been invited to give my input on World Tourism Network, the situation in the world and Nepal. And I wish I had a crystal ball so I can just come up with solutions, but I think we're all not that sophisticated yet, but we're getting there. And I think there is a glimpse of hope. The World Tourism Network is a very young organization. We were only officially started in December. And the reason we started actually had something to do with Nepal. In March of 2020, during the ITB in Berlin, and you know very well the ITB never happened,
I was actually asked by the Nepal Tourism Board, my company was asked by the Nepal Tourism Board to organize an event to celebrate the Nepal 2020 year, what of course also never happened. But we put a lot of emphasis in. We had a lot of people registered for this event. We're all excited to go. And then COVID broke out and no one really knew what COVID was. And the closer we got to ITB, the more it became relevant that COVID is developing into some kind of a monster we've never seen. And my publication and I was the one then shortly before ITB predicted that ITB should and will be canceled. And I got a lot of heat over it. Actually, ITB threatened to sue me for my statement. I had very rough night-long discussions on WhatsApp with Gloria, CEO of WTTC, about that I'm completely wrong and COVID will be gone in 2 weeks. And I'm not saying I'm glad I was right. I would have been a lot happier if I wasn't right. But this is, of course, something I think none of us in the travel and tourism industry or anywhere would have expected. Now, what we did in Berlin, a few people who actually got lost in Berlin and were there already for ITB and came early like I did because I'm originally from Germany. I visited my sister and we met with the team, probably about 40 some people at the Grand Hyatt Hotel. And we started what we called the Rebuilding Travel discussion. Actually, I got a website at the time, rebuilding.travel, and our partner, and I consider Nepal Tourism Board a partner because we were there for Nepal, was also PATA, the Pacific Asia Travel Association, and the African Tourism Board. Now, this discussion then continued on Zoom, and at that time, I think many of us didn't even know what Zoom is, and I had to learn what Zoom is. And like 200 Zoom events further, and now members in 127 countries that signed up from every corner of the globe. The Rebuilding.travel discussion was structured in December to become an organization. One of our founding members, actually he may be in the audience, is Mr. Deepak Joshi, who has been instrumental in a lot of ways to put this up, and I wanted to thank him for that. And besides Deepak, we had many other known and not so known leaders in the industry, like Dr. Taleb Rifai, former Secretary General for UNWTO, who became the co-chair, Dr. Peter Tarlow, who is an expert in safety, security, he's involved in a lot of tourism police trainings. So we have a really good team and we really have an active discussion going on. And I'm very pleased. What makes us different from other organizations like WTTC, for example, or of course UNWTO is WTTC, I see, is reaching out mostly really to the large private industry. So these are the guys that can afford $100,000 membership or more a year. And these are the big players. And then you have UNWTO, of course, is the government affiliated. And I see our role really we're trying to establish is to be more a spokesperson for those that don't have a voice many times, the medium and small size businesses. And I know from Nepal, we have a good number of members that actually are in this category. So I invite, of course, everyone to join us or NATTA to work with NATTA on upcoming activities. Some other things that usually come up in discussions are long time stays for retired people, are work tourism. And these are maybe all things Nepal could possibly include. But if you look at really trekking, Pokhara, Nevari culture, nature parks, homestays is a very interesting part I read on Nepal, white water rafting, you have so much to offer. And once you open for international travel, that's it. Yeah, I know some of the discussions, and I'm sorry I don't speak your language, so I could only really get a very few pieces. Is also the discussion on domestic tourism, and that's a very important discussion. And so I can see it here in Hawaii. We have domestic tourism only. However, international tourism for many destinations is bringing the currencies in what is needed. So balancing all of this
balancing the need to generate, one, to keep the hotels full, to keep the tour guides active. That can be done maybe domestically, but to get the currency in, maybe that is something you have to look at international. And travel bubbles is always a good thing, but maybe we're beyond travel bubbles at this time because we have the vaccinated part of the world population, and these are mostly in countries that can afford to travel. So these are really just in a summary, my thoughts without having a crystal ball. So don't take any of what I said serious as a guideline. Everyone has ideas, and this is just an idea. I think what is worth possibly to think about a little bit, but I see Nepal will have a great future in tourism. This world is moving forward. We're slowly coming out of the dark ages. We went through this. It's now time to look forward, see the light of the end of the tunnel, and I think we're slowly getting there. So the atmosphere in the world, and I've traveled recently, the first time after 15 months, I went to Dubai to the Arabian travel market. I went to Germany, and people are more hopeful now. And this is really what it is about. We need to be hopeful. We know there is a Delta variant. We know all these bad things that are happening. We know maybe we need to get a booster shot, but we cannot really drive ourselves crazy. Tourism is so much more than travel. Tourism is understanding, it's peace, and it's the future in the world. And I hope and I wish and I know Nepal will be on the bandwagon with all of us, and we're all going to get through this. Thank you very much. Thank you, Mr. Steinmetz, for your valuable insights. It's indeed worth learning, and we hope that it will help manage the business and uncover new grounds with the given productive perspective. अबको कार्यक्रममा सम्पूर्ण नेपालभरिका सदस्यज्यूहरूको विवरण तथा केही जानकारीमूलक विवरण समावेश गरी नाटाको 2 वर्षमा प्रकाशित गरिने नाटा मेम्बरशिप डिरेक्टरी 2020-2022 विशेष पुस्तक हामीले प्रकाशित गरेका छौं. NATTA is one of the most important and special biennial publication, which is the Membership Directory 2020-2022, which has the information of all NATTA members across the country, along with some relevant informations. Ladies and gentlemen, we are now unveiling our exclusive publication, NATTA Membership Directory 2020-2022. विमोचनका लागि सङ्घका अध्यक्ष श्री अच्युत गुरागाईज्यू तथा विशेष अतिथि डाक्टर धनञ्जय रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु. We are now presenting our exclusive publication, NATTA Membership Directory 2020-2022. Thank you, our special guest, Dr. Dhananjay Regmi, for the autograph. And आजको यस कार्यक्रममा धन्यवाद ज्ञापन गरिदिनु हुन सङ्घका वरिष्ठ उपाध्यक्ष श्री विनय बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु. धन्यवाद ज्ञापनको क्रममा म नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट्स नाटा कार्य समितिका तर्फबाट सर्वप्रथम प्रमुख अतिथि मान्य पर्यटन तथा नागरिक उड्डयन सचिव श्री यादव प्रसाद कोइरालाज्यू आजको यस समारोहमा पाल्नुभई समारोहको गरिमा अभिवृद्धि गर्नुका साथै हाम्रो साधारण सभाको उद्घाटन गरिदिनु भएकोमा म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु. उहाँको नेपालको पर्यटन विकासबारे आफ्नो मन्तव्य समेत यहाँ व्यक्त गरिदिनु भएको र आगामी दिनमा नाटाले खेल्ने भूमिका र नाटाले नेपालको पर्यटन क्षेत्रमा गर्ने सहकार्यको बारेमा आफ्नो भनाइ राखिदिनु भएकोमा मलाई धन्यवाद दिन चाहन्छु. त्यसै गरी हाम्रा विशेष अतिथि नेपाल पर्यटन बोर्डका प्रमुख डाक्टर धनञ्जय रेग्मीज्यू, उहाँले नाटाले नेपाल टुरिज्म बोर्डसँग गरेको सहकार्यको आफ्नो आगामी दिनमा नाटाले खेल्ने भूमिका बारेमा आफ्नो भनाइ राख्दै हाम्रो निमन्त्रणा स्वीकार गरी यहाँ उपस्थित भइदिनु भएकोमा म सङ्घको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु. त्यसै गरी विशेष स्पेसल स्पिकरको रूपमा हवाईबाट आई वुड लाइक टु थ्याङ्क मिस्टर जुर्गन. वी आर भेरी मच thankful to Mr. Jugan for speaking on current global context with the suggestion to recover from the pandemic. We believe with your insights, our participants are influenced and motivated for the further brighter days. Thank you, Mr. Jugan, for your wonderful speech. आजका हाम्रा यस कार्यक्रममा भर्चुअली जोइन हुनुभएका
हाम्रा नाटाका आदरणीय पूर्व अध्यक्षज्यूहरू, विभिन्न एसोसिएसनका अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, त्यसै गरी ज्योति विकास ब्याङ्क, अन्य उपस्थित मान्यगणहरू, आजको यस उद्घाटन समारोहमा सङ्घले प्रदान गर्दै आएका पर्यटन व्यवसायमा सफलताका 25 वर्ष पुरस्कार प्राप्त गर्ने पर्यटनका समर्पित व्यक्तित्वलाई हार्दिक बधाई ज्ञापन गर्दै आजको यस समारोहलाई सम्पन्न गर्न हामीलाई महत्त्वपूर्ण सहयोग गर्नुहुने तथा यहाँका सहयोगी व्यवस्थापन आजको यस कार्यक्रममा सबभन्दा महत्त्वपूर्ण भूमिका खेल्नुहुने हाम्रा विशेष गरिकन सचिवालयका सम्पूर्ण सहकर्मी मित्रहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूको परिश्रम, उहाँले दिएका समय बिहान बेलुका नभनिकन आजको कार्यक्रम सफल बनाउन जुन किसिमको सहयोग भएको छ, म बोर्डको तर्फबाट उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हामीसँग जोडिनु भएका नाटाको भूमिका, नाटाले गरेका कार्यहरूको बारेमा सर्वसाधारणलाई जानकारी दिन प्रमुख भूमिका खेल्नुहुने मिडियाकर्मी साथीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। कुनै पनि समारोहको प्रतिष्ठानमा आमन्त्रितजीहरू र परिवारका सदस्यहरूको उपस्थिति त्यत्तिकै महत्त्वपूर्ण हुने हुनाले हाम्रो निमन्त्रणालाई स्वीकार गरी भर्चुअली मार्फत प्रत्यक्ष सहभागी हुनुहुने सहकर्मी मित्रहरू प्रति पनि म धन्यवाद ज्ञापन गर्दै धन्यवाद ज्ञापनको क्रमलाई यहीँ टुङ्गाउने अनुरोध चाहन्छु। आगामी दिनहरूमा मुलुकको पर्यटन क्षेत्रमा सुधार हुने आशाका साथ अझ गतिशील भई सहकार्य गर्दै जाने हाम्रो सङ्घको प्रणलाई दोहोऱ्याउन चाहन्छु। आजको कार्यक्रमलाई सफल बनाउन सहयोग गर्नुहुने र एउटा टिमको हिसाबले काम गर्नुहुने मेरा कार्य समितिका साथीहरू, आदरणीय अध्यक्षज्यूहरू सबैलाई म विशेष धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय पर्यटन, जय नाटा। धन्यवाद वरिष्ठ उपाध्यक्षज्यू। सर, आजको उद्घाटन समारोह यही समाप्त भएको घोषणा गर्दै जुम मार्फत उपस्थित सबै महानुभावहरूलाई यहाँको अमूल्य समयलाई धन्यवाद दिँदै आउँदो कार्यक्रमहरू प्रत्यक्ष रूपमा हुने आशासहित म श्रद्धा तथा हाम्रा पूर्ण कार्य समिति नाटा यहाँहरूमाझ बिदा माग्न चाहन्छु।